नमस्कार दर्शकबिनी, यहाँलाई स्वागत छ बिएनए मिडियामा। आज यस ट्विन फल्स आइडाहो अमेरिकाका बुट्नी समाजका एक अग्रज समाजसेवी, त्यसै गरी फिलहालमा भन्नुपर्दा नव रियल्टर हाम्रो समाजका लागि चन्द्रगढपतिसँग विशेष रियल्टर अनि रियल्टीको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकबिनी, हामी उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ। नमस्ते। सर्वप्रथम हाम्रो अमर सरलाई र हाम्रो यो बिएनए मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी आज यो समय निकालेर आइदिनु भयो र यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो सहयोगी साथी जुमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वव्यापी यो कोभिड-19 को सर, यो भुट्नी समाजमा यसको बारेमा भनिदिनुहोस् न। तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। तपाईँको जुन यो कोरोना भाइरसले चाहिँ अब जे होस् 2020 सालमा धेरै क्षतिपूर्ति, धेरै नोक्सान पुर्याएको छ। हामीलाई विभिन्न कुराहरू गर्नबाटदेखि लगेर कामदेखि लगेर हाम्रो जे होस् शारीरिक अथवा मानसिक लेभलमा पनि धेरै खालको असरहरू पुर्याएको छ। र तर अब जति पनि हुनु भइसके जस्तो लाग्छ मलाई। र अब हामीले चाहिँ भविष्यमा के आउनेछ भन्ने कुराहरूमा चाहिँ फोकस गर्यो भने राम्रो हुन्छ। जस्तै अब सुईहरू निक्लिसकेका छन् र जति पनि हस्पिटल, हेल्थ केयर, फर्स्ट लाइनमा काम गर्ने मान्छेहरूले चाहिँ लिइसक्नु पनि भएको छ। र अब चाँडै हामी सबैजनाको पालो आउँछ होला सुई लाउने। र अब हामी चाहिँ जे होस् नयाँ सालका लागि अब आउँदो सालमा राम्रो हुन्छ भन्ने आश गरेको छु मैले। धेरै धेरै धन्यवाद। कोभिड-19 को बारेमा आम जनताको बिचमा तपाईँले जानकारी राखिदिनु भयो। हस्त दर्शकबिन, अब हामी आजको विशेष विषयतर्फ हामी प्रवेश गर्न चाहन्छौँ। सुरुमा रियल्टरको बारेमा के हो र तपाईँ कुन संस्थामा आबद्ध हुनुहुन्छ त्यसको बारेमा जानकारी गराइदिनुहोस् न सर। हजुर, धन्यवाद। तपाईँको रियल्टर भनेको चाहिँ एउटा जुन संस्थामा काम गर्ने मान्छे, घर किन बेचका लागि चाहिँ लाइसेन्स प्राप्त व्यक्ति, जसले चाहिँ घर किन बेचका लागि चाहिँ सहयोग गर्ने मान्छेलाई चाहिँ रियल्टर भनिन्छ। र मैले भर्खरै तपाईँको विगत 3 महिनादेखि चाहिँ यो नयाँ पेसामा लागि परेको छु। र अहिले हालचालै चाहिँ म सुपर रियल्टी अफ आइडाहो संस्थामा आबद्ध रहेर चाहिँ काम गरिरहेको छु। जानकारीको लागि धन्यवाद सर। सुपर रियल्टीमा तपाईँ आबद्ध भएर हाम्रो समाजलाई अथवा तपाईँको करियरलाई अगाडि बढाइरहनु भएको छ। र हाम्रा समाजमा अथवा जति पनि तपाईँहरूको ग्राहकहरू हुनुहुन्छ, सुपर रियल्टीले दिने अवसर अथवा सुपर रियल्टी मार्फत कुनै पनि हामीले कारोबार गर्दाखेरि अथवा सुपर रियल्टीको विशेषताहरू भनिदिनुहोस् न सर। हजुर, म चाहिँ मैले अघि भने जस्तै रियल्टर अब म नयाँ छु र तपाईँको कति कुराहरू सिक्ने क्रममै छन्। अब अमेरिकामा तपाईँको यति धेरै विभिन्न विभागहरू छन्, अब त्यो सबै जानेर सम्भव चाहिँ हुँदैन। त त्यही भएर मैले पनि अब यो रियल्टर सम्बन्धी, रियल्टी सम्बन्धी सिक्ने क्रममै छु। र तपाईँको अब सुपर रियल्टीमा काम गर्दा भनेको अब मैले जे होस् स्कुल जाँदाखेरि रियल्टर बन्नको लागि लाइसेन्स निकाल्दा जति पनि कुराहरू सिकेँ, त्यो कुराहरू अब नयाँ नयाँ कुराहरू लाग्यो मलाई। र यो कुराहरूमा चाहिँ तपाईँको घर किनबेच सम्बन्धी जान्नुपर्ने कुराहरू र कुन कुन कुराहरूले असर गर्छन्, विभिन्न कुराहरू हुन्छन्। र त्यो कुराहरूमा जे होस् मलाई जति पनि मैले काम गर्ने साथीभाइहरूसँग चाहिँ त्यो कुराहरू बुझाउन सक्छु जस्तो लाग्छ। त्यसका साथसाथै तपाईँको अब हाम्रो एउटा समाजमा रहेर काम गर्दा विशेष गरी रियल्टरको काम तपाईँको घर किनबेच गराइदिने मात्रै नै हो विशेष गरी। तर त्यो मात्रै चाहिँ हाम्रो समाजमा हुँदैन। हाम्रो समाज एउटा सर्भिस ओरिएन्टेड समाज छ। त्यही भएर तपाईँको त्यो जुन किनबेच गर्नेदेखि बाहिरका कुराहरू जति पनि हुन्छन्, जस्तै होम ओनर्स एसोसिएसन रेजिस्ट्रेसनका कुराहरू भयो, तपाईँको ट्याक्स फाइल गर्दाखेरि के कुराहरू डिडक्टेबलमा हाल्न सकिन्छ, ती कुराहरूदेखि लगेर अरू कुनै घरमा केही समस्याहरू आइपर्यो भने कुन तरिकाले गर्न सकिन्छ, ती कुराहरूमा यो किनबेचदेखि बाहिर अरू अरू कुराहरूमा पनि सहयोग गर्ने मौका पाउँछु होला जस्तो मलाई लागेको छ यो पेसा मार्फत। जुन तपाईँले अहिले काम गरिरहनु भएको छ सुपर रियल्टी संस्थाबाट, जस्तै हाम्रो समाजका दाजुभाइ अथवा हामीले अथवा तपाईँको ग्राहकहरूले चाहिँ तपाईँको संस्थाबाट कुनै पनि कारोबार गर्दाखेरि विशेष पाउने सुविधाहरू, विशेष गरी यो सुविधाको बारेमा गफ गर्दाखेरि चाहिँ अब किनबेचमा जे होस् अब नेपाली बोल्ने दाजुभाइ बहिनीलाई चाहिँ सबैभन्दा ठुलो भाषाको समस्या भएन। तपाईँको ब्याङ्कमा जानेदेखि लगेर चाहिँ घर किन्ने, घर किने पछाडि के हुन्छन्, त्यस्तै गरी बेच्नेका लागि चाहिँ अब तपाईँको मेन बाहिर विशेष गरी अरू रियल्टरले चार्ज गरेको भन्दा अलिकति कम्ती मै चार्ज गर्ने र विशेष गरी अब हामी नेपालीमा मिल्न सक्ने कुराहरूमा मिलाउने त्यो सुविधाहरू छन्। विशेष गरी चाहिँ घर किन्दा सुरुमा 1000 मोर्गेज आउँछ,
केही महिना पछाडि त्यसको 1100 आउँछ अथवा चाहिँ केही महिना पछाडि तपाईँको 900 आउँछ। यो बिचको चाहिँ दूरी अथवा चाहिँ यो के भएर मोर्गेज तलमाथि हुन्छ? तपाईँको सर्वप्रथम अब हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने मोर्गेजमा चाहिँ के कुराहरू पर्छन् भन्ने कुरा बुझ्न आवश्यक हुन्छ। तपाईँको मोर्गेजमा जहिले पनि 4वटा कुराहरू पर्छन्। तपाईँको पहिलो कुरो प्रिन्सिपल भयो, जुन घरको बाँकी तिर्नुहुन्छ तपाईँहरू। दोस्रो कुरो अब ब्याज भयो, ब्याङ्कले तपाईँलाई जुन ब्याज लाउँछ, कति % इन्ट्रेस्टमा लिनुभएको छ त्यो कुरा भयो। तेस्रो कुरामा पर्छ तपाईँको घरको इन्सुरेन्स, तपाईँको घर आग लागि हुँदा अथवा घरमा कुनै ठुलो क्षति पुग्दा कभर गर्नको लागि इन्सुरेन्स हुन्छ, त्यो कुरा पनि मोर्गेजभित्रै पर्छ। र लास्टमा भनेको तपाईँको प्रपर्टी ट्याक्स पर्छ, जमिनको कर भनौँ, तपाईँको ल्यान्ड ट्याक्स पर्छ। यी 4वटा कुराहरू मोर्गेजमा हुन्छन्। तपाईँको प्रायः जसो चाहिँ मोर्गेज तपाईँको 30 वर्षसम्मलाई एकै हिसाबमा रहनु पर्ने हो, तर तपाईँको तलमाथि सरले भने जस्तै पर्छ। त्यो तलमाथि पार्ने मुख्य कारण भनेको चाहिँ नम्बर 1 अहिलेसम्मको चाहिँ नि ट्याक्स हो, ल्यान्ड ट्याक्स। तपाईँको जमिनको कर जुन चाहिँ अब तपाईँले सिटीले स्टेटले लिने ट्याक्स छ, त्यो ट्याक्सले तलमाथि पर्दिन्छ। तपाईँको ट्याक्स सिटीले बढाउँदाखेरि चाहिँ अब तपाईँको मोर्गेज बढेर आउँछ र तपाईँले अब ट्याक्स घट्यो भने मोर्गेज घटेर आउँछ। जस्तै मानिलिउँ यो साल आइडियामा प्रायः सबैको ट्याक्स घटेको छ, त्यसले गर्दाखेरि तपाईँले जुन मोर्गेज तलमाथि भएको देख्नु भएन भने पनि ब्याङ्कले एस्क्रो एकाउन्टमा तपाईँको पैसाहरू घुराइदिन्छन्। यो साल चाहिँ तपाईँको कोभिड-19 पैसा जुन स्टेटमा आएको थियो त्यो चाहिँ तपाईँको आइडा स्टेटले चाहिँ ट्याक्समा हालिदिएको हुनाले गर्दा त्यसमा तपाईँहरूलाई अलिकति कम्ती पर्छ ट्याक्स यो सालका लागि। र प्रायः जसो अहिलेसम्म ट्याक्स बढ्दै नै गएको छ। अब ट्विन फल्स बढिरहेको छन्, घरहरू किन्न एकदमै धेरै महँगो भइरहेको छ, यही कारणले गर्दा ट्याक्स बढ्छ। अब त्यो चाहिँ तपाईँ हामीले कन्ट्रोल गर्ने कुरा भएन। अब यो सिटी स्टेट लेभलले बढाएको कुराहरूमा तलमाथि पर्छन्। अब अर्को कुरो भनेको तपाईँको इन्सुरेन्स, घरको इन्सुरेन्स अलिकति महँगो लिनुभयो भने अलिकति मोर्गेज महँगो पर्छ, घरको इन्सुरेन्स अलिकति कम सस्तो लिनुभयो भने चाहिँ कम्ती पर्छ। विशेष गरी नै कुराहरूले चाहिँ गर्छन्। तपाईँको जति पैसा ब्याजमा जान्छ, साउमा जान्छ, यो तलमाथि भइरहन्छ 30 वर्षको अवधि अथवा 15 वर्षको अवधिमा, तर तपाईँको हाराहारीमा मोर्गेज उतै नै रहन्छ। र बढ्नुको कारणहरू विशेष गरी भनेको चाहिँ त्यही ल्यान्ड ट्याक्स अनि तपाईँको घरको इन्सुरेन्स तलमाथि हुँदाखेरि हुन्छ। दर्शकबिन तपाईँले सुनिसक्नुभयो, हामी अमेरिकामा आए पछाडि घर किनेर बस्नुपर्ने हुन्छ र हामीलाई आवश्यकता पनि हुन्छ। तर हामीले एउटा दुविधाको कुरा चाहिँ के थियो भने जस्तै घर किने पछाडि हामीलाई मोर्गेज महिनाको सपोज मैले अघि नै भने 1000 रुपियाँ, तर केही दिन पछाडि केही महिना पछाडि 1000 को ठाउँमा 1100 आउँछ र केही महिना पछाडि तपाईँको 900 आउँछ। किन चाहिँ यो हामी दुविधामा पर्छौँ अथवा हामीलाई जानकारी हुँदैन? हामीसँग यस्ता नेपाली रियल्टरहरू नभएको कारणले गर्दाखेरि कति कुराहरू हामी कन्फ्युजमा रहेका थियौँ र यसरी नेपाली रियल्टर हामीसँग आइपुग्दाखेरि हाम्रो कन्फ्युजनको कुराहरू पनि हामी यसरी प्रश्न हुन्छौँ। हामीले घर किन्दाखेरि 2014-15 तिर चाहिँ न्यू होम बायर्सलाई कुनै सङ्घ संस्थाबाट चाहिँ फर्स्ट होम बायर्सलाई केही सुविधाहरू अथवा फाइनेन्सियल सपोर्ट मिल्ने गर्थ्यो। हालमा चाहिँ त्यो सुविधा अहिले पाइरहेका छैन। त्यसको कारण चाहिँ के हो कि हामीले नबुझेको छ? यो पनि हाम्रो न्यू होम बायर्सको लागि जानकारी दिनुहोस् न सर। हजुर, तपाईँको तपाईँले भने जस्तै पहिला चाहिँ 2014-15 तिर चाहिँ एउटा सरकारी प्रोग्राम आएको थियो जसले चाहिँ तपाईँको नयाँ घर किन्ने मान्छेलाई चाहिँ 4000 रुपियाँ चाहिँ डाउन पेमेन्टको लागि सहयोग गर्ने भन्ने खालको कुरा आएको थियो र धेरैजना ऊ बेलामा घर किन्ने साथीहरूले त्यो 4000 रुपियाँ लिएर चाहिँ डाउन पेमेन्टको लागि त्यो सहयोग मिलेको थियो। अब अहिले चाहिँ त्यो प्रोग्राम छैन। अब यो कतिपय सरकारी कुराहरू अब तपाईँको प्रोग्राममा आउँदाखेरि चाहिँ ल त प्रोग्राम छ, यति आउँदैछ भन्ने कुराहरूको जानकारी हुन्छ। अब अहिले त्यो प्रोग्राम नभएकाले गर्दा चाहिँ नि अब त्यो अहिले तपाईँलाई फर्स्ट टाइम होम बायरलाई पैसा दिने प्रोग्राम चाहिँ छैन। तर पनि तपाईँको अब अहिलेको जुन ब्याज, जुन इन्ट्रेस्ट रेट एकदमै धेरै कम भएकाले गर्दा धेरै साथीहरूलाई अब किन्ने सुविधा छ। त्यो भएर पनि घर महँगी हुँदाहुँदै पनि साथीहरूले घर अब किनिरहनु भएको छ ब्याजको कारणले गर्दा। त्यो हिसाबले पनि एक प्रकारले घर विशेष गरी किन्नलाई चाहिँ एकदमै धेरै समस्या भइरहेको मैले महसुस गरेको छु। विशेष गरी ट्विन फल्स भयो, बोइजी र समग्रमा तपाईँको यो अमेरिकाभरि नै त्यही छ होला, एकदम हाउसिङ सर्टेज छ र घर किन्ने मान्छेलाई अलिकति समस्या छ। अब बेच्ने मान्छेलाई समस्या छैन, तर अब जे होस् किन्ने मान्छेलाई चाहिँ एकदमै अलिकति घर सही पाउनलाई चाहिँ गाह्रै भएको मैले महसुस गरेको छु। घर किन्ने र बेच्ने क्रममा हामीले दुईटा वे अथवा दुई तरिकाले हामी किन्न सक्छौँ। एउटा बाई डाइरेक्ट अनर र बाई रियल्टर। सर, यो घर किन्ने र बेच्ने क्रममा चाहिँ रियल्टर र अनरको बिचमा हामीले किनबेच गर्छौँ,
यसको भिन्नता चाहिँ के छ अथवा चाहिँ फाइदा बेफाइदा त्यो पनि हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न सर। हजुर, तपाईँको अब फर सेल बाई ओनर भनेको चाहिँ नि कस्तो अवस्थामा गर्न सकिन्छ भने तपाईँले एजेन्ट रियल्टर नलाइकन चाहिँ गर्न सक्ने अवस्था हुन्छ। तर त्यो समस्यामा जस्तै तपाईँले त्यो गर्ने हुँदा जस्तै तपाईँको घर बेच्दै हुनुहुन्छ, तपाईँको किन्ने मान्छे पनि तपाईँसँगै छन् र तपाईँहरू घर यतिमा किन्छु यतिमा बेच्छु भन्ने कुरा सबै कुरामा मिल्न सक्नुहुन्छ भने अब एजेन्ट नलाइकन पनि गर्न सक्नुहुन्छ। अब त्यसमा फाइदा भनेको तपाईँको विशेष गरी अब एजेन्टलाई तपाईँले जुन घर किन्नेलाई चाहिँ अब पैसा तिर्नु पर्दैन, किन्ने मान्छेले एजेन्टलाई, विशेष गरी बेच्ने मान्छेले चाहिँ एजेन्टलाई पैसा तिर्नुपर्ने हुन्छ। तर तपाईँको अब किन्ने मान्छे पनि तपाईँसँगै हुनुहुन्छ, बेच्ने मान्छे पनि तपाईँसँगै हुनुहुन्छ भने एजेन्ट नलाई गर्दाखेरि त्यो जुन एजेन्टको पैसा चाहिँ तपाईँलाई जोगिन्छ। तपाईँको अब एजेन्ट लाउनुको फाइदा चाहिँ अब बजारमा घर आउँदा कस्तो हुन्छ भने जस्तै अब म अहिले कसै घर बेच्न राखेँ भने तपाईँको हाम्रो डाटाबेस हुन्छ जुन MLS भन्छन्। अब MLS मा गएपछि चाहिँ नि तपाईँको ट्विन फल्समा भएको सबै रियल्टरलाई चाहिँ एकैचोटि नोटिफिकेसन जान्छ ल त यो घर बजारमा छ भनेर, र उनीहरूका मान्छेहरू घर नपाएर बेजुक भएको अवस्थामा उहाँहरूलाई चाहिँ एकैचोटि नोटिफिकेसन जाँदा त्यसरी तपाईँको कस्टमरहरू धेरै ल्याउन सकिन्छ र अब अलिकति राम्रो पैसामा घर बेच्न सकिन्छ भन्ने हो। तर अब तपाईँको फर्सेल ओनर पनि गर्न सकिन्छ, त्यसमा चाहिँ तपाईँले अब टाइटल कम्पनीलाई इन्भल्भ गराउनु पर्ने हुन्छ, उहाँहरूले थोरै फी लिएर गरिदिनुहुन्छ। अब त्यसको समस्या मलाई खासै फर्सेल ओनरको अब कति कुराहरू मलाई थाहा छैन पर्सनली, म आफैले नगरेको हुनाले गर्दा तपाईँको जे होस् एजेन्ट हुँदा हामीसँग जुन पेपर वर्क भयो, कानुनी पेपर वर्कहरूदेखि लगेर हरेक कुरा चाहिँ हुँदाखेरि त्यसमा अलिकति सुविधा मिल्छ जस्तो लाग्छ मलाई। यो 20% गर्दाखेरि सर कस्तो फाइदा हुन्छ र त्योभन्दा मुनि अथवा 20% भन्दा मुनि डाउन पेमेन्ट गर्दाखेरि के बेफाइदा हुन्छ सर, यो पनि जानकारी गराइदिनुहोस् न सर। हजुर, तपाईँको यो 20% डाउन पेमेन्ट चाहिँ तपाईँको कुन खालको लोन भन्ने लोन सम्बन्धीको कुराहरू हो। तपाईँको बजारमा विभिन्न प्रकारका लोनहरू पाइन्छ, जस्तै FHA भन्छन्, IFHA भन्छ, कन्भेन्सनल लोन भन्छ, VA लोनहरू भन्छन्, विभिन्न प्रकारका छन्। तपाईँको मेन फाइदा तपाईँको 20% गर्नु र तपाईँहरूसँग पैसा छ भने मेरो सल्लाह पनि त्यही नै हो। तपाईँको 20% डाउन पेमेन्ट गरेर घर किन्नुभयो भने चाहिँ नि तपाईँको कन्भेन्सनल लोनमा पर्नुहुन्छ। हुन त 20% डाउन पेमेन्ट गर्नैपर्छ भन्ने होइन, कन्भेन्सनल लोन तपाईँको 3% डाउन पेमेन्ट 5% डाउन पेमेन्ट गर्दा पनि कन्भेन्सनल लोन मिल्छ। तर तपाईँले 20% डाउन गर्नुभयो भने चाहिँ नि तपाईँको जुन मोर्गेज इन्सुरेन्स भन्छ, PMI भन्छ, यो कुराहरू चाहिँ तपाईँलाई पर्दैन, जुनले तपाईँको एटलिस्ट मन्थली मोर्गेजमा चाहिँ तपाईँको 100 देखि लगेर $200 एभ्री मन्थ जोगाउँछ। त्यही भएर विशेष फाइदा भनेको चाहिँ नि 20% डाउन पेमेन्ट गर्नुको भनेको मोर्गेज इन्सुरेन्स पर्दैन तपाईँलाई अथवा PMI पर्दैन। त्यसले गर्दा तपाईँको मन्थली मोर्गेज डाउन हुन्छ र अब फाल्टु खर्च चाहिँ नि जे होस् तपाईँको लङ रनमा तपाईँको 30 वर्षको अवधिमा धेरै पैसा जोगिन्छ। अब तपाईँको घर किन्नलाई 20% पैसा चाहिन्छ भन्ने होइन, तपाईँले अलिकति डाउन पेमेन्ट गरेर पनि गर्न सक्नुहुन्छ। तर त्यसमा तपाईँको मोर्गेज इन्सुरेन्स लाग्न सक्छ, PMIहरूको कुराहरू हुन्छन्, त्यसले गर्दा तपाईँको मन्थली मोर्गेज अलिकति बढ्न सक्छ। तपाईँको मेन फिलहालमा तपाईँले एज अ रियल्टरको पेसालाई रोज्नुभयो, यसको विशेष कारण सर के हो? हजुर, विशेष गरी रियल्टर नै छान्नुको कारण चाहिँ अब म पहिलेदेखि जे होस् रेन्टल प्रपर्टीहरूमा इन्भल्भ छु र मेरो रेन्टल प्रपर्टीहरू पनि छन् थोरै। तपाईँको त्यसै गरेर त्यो भएको कारणले गर्दा जे होस् यो घर सम्बन्धी, इन्भेस्टमेन्ट सम्बन्धी, घर किनबेच सम्बन्धी चाहिँ अलिकति अब आफूलाई पनि चासो भएको विषय हुँदा र विशेष गरी आफ्नै पनि विगत धेरै वर्षदेखि चाहिँ आफूले पनि गरेको हुँदाखेरि यसमा म पुग्न गएँ। तर मेरो अब तपाईँको लङ टर्म भविष्य भनेको चाहिँ नि अब तपाईँको रियल इस्टेट छँदैछ, यो म सधैँभरि गर्छु होला। र यसको अलावा मैले इन्सुरेन्स एजेन्सी खोल्न पनि प्रोसेस सुरु गरेको छु, मसँग लाइसेन्स अलरेडी आइसकेको छ। र अब एजेन्सी तपाईँको 2 देखि 3 महिनामा म एउटा आफ्नै इन्सुरेन्स एजेन्सी खोल्ने प्रोसेसमा लागेको छु। यसको मतलब चाहिँ नि तपाईँको जे होस् जतिपय घर किन्ने मान्छेले हुन्छन् यसका लागि इन्सुरेन्सको सुविधा हुन्छ उहाँहरूलाई, विशेष गरी हाम्रो मान्छेलाई भनेको घर गाडीको इन्सुरेन्सका लागि, र त्यो सुविधा पनि लिएर आउने जमर्को गरेको छु मैले। र तपाईँको यो जुन घर किनबेच भयो अनि इन्सुरेन्स भयो, यी सबै कुराहरू मेल खाएको हुँदाखेरि यो सबै सुविधाहरू दिन सक्यो भने जे होस् एउटा समाजलाई सुविधा पनि हुन्छ। र मेरो विशेष कारण भनेको चाहिँ अब यो सस्तो हुन्छ होला मान्छेलाई अलिकति भन्दा पनि धेरै कुराहरू नजानेका कुराहरू हुँदो रहेछन्। अब मैले पनि 10-12 वर्षमा नजानेका कुराहरू, कतिपय कुराहरू पढ्दाखेरि नयाँ नयाँ कुराहरू जानेको हुँदाखेरि, जस्तै मानिलिउँ इन्सुरेन्सको इक्जाम्पलमा भयो, तपाईँको इन्सुरेन्स किन गर्छौँ हामी भन्दाखेरि कुनै दिन घर आग लागि भयो भने घरलाई कसरी बनाउने, अथवा होइन कुनै क्षतिपूर्ति भयो भने, हावा हुन्डरी आएकालाई घर बिग्रियो भने
र विशेष गरी यी कुराहरू एकदमै धेरै कम्प्लिकेटेड हुन्छन्, बुझ्नलाई गाह्रो हुन्छ। ती कुराहरूमा चाहिँ त्यही भएर मैले त्यो सुविधा दिन सक्छु होला समाजलाई, ताकि उहाँहरूको घर आगलागी हुँदा केही क्षतिपूर्ति हुँदा म आफै लागेर चाहिँ नि उहाँहरूलाई पावरले पाउने सुविधा दिलाउन सक्छु होला जस्तो लागेर चाहिँ मैले जे होस् यो इन्सुरेन्स एजेन्सीतर्फ पनि लाग्ने जमर्को गरेको छु। हाम्रा चन्द्रप्रदेश सरले अथवा चाहिँ हाम्रा बुट्नी समाजका नवा रियल्टर उहाँले रियल इस्टेटमा त काम गरिरहनु भएको छ र भावी योजना पनि उहाँको रहेछ र हामीलाई एकदमै यो अमेरिकामा नयाँ ठाउँ नयाँ परिवेशमा आउँदाखेरि घर किनेर बस्नुपर्ने हुँदा विभिन्न समस्याहरू त आइरहेको छ। त्यसै गरी उहाँको भावी योजनाहरू पनि हामीले सुनिसकेका छौँ र अब हामी फेरि पनि चन्द्र सरतिर नि हामी जाँदैछौँ। सर, तपाईँ रियल्टर भए पछाडिको अनुभव ग्राहकहरू समक्ष बताउनु पर्दा के भन्नुहुन्छ? हजुर, तपाईँलाई यो जे होस् जुन मैले अब रियल्टर थालेँ त्योदेखि चाहिँ जे होस् मलाई यो अब गर्नुपर्ने पेसा रहेछ जस्तो महसुस भयो। मैले तपाईँको विगत 10 वर्षदेखि चाहिँ जुन रेफ्युजी सेन्टरमा काम गर्ने यसले मलाई एकदमै धेरै सहयोग गरे जस्तो लागेको छ। जति पनि हाम्रो नेपाली समाजमा मात्र नभएर जति पनि रेफ्युजीहरू आउनुभयो उहाँहरूलाई मैले रेफ्युजी सेन्टरमा बसेर जुन काम गर्ने एउटा मौका पाएको थिएँ, त्यसले गर्दा जे होस् उहाँहरूको विश्वास जित्न सफल भयो जस्तो मलाई अहिले मात्रै महसुस हुँदैछ। ताकि उहाँहरूले धेरै पुराना रेफ्युजीहरू जस्तै रेफ्युजीहरू जुन आउनुभयो, अब उहाँहरू अहिले पर्मानेन्ट रेजिडेन्ट हुनुहुन्छ, सिटिजन हुनुहुन्छ, उहाँहरूले चाहिँ जे होस् मलाई नै सम्पर्क गर्दै हुनुहुन्छ र यसमा म एकदमै धेरै आभारी छु र उहाँहरूको जे होस् विश्वास जित्न सकेको रहेछु भन्ने मैले महसुस गरेको छु। तपाईँको यस्तो बजारमा पनि यति धेरै किनबेच गर्नलाई गाह्रो भएको बेलामा पनि जे होस् मैले राम्रैसँग गर्न सकिरहेको छु जस्तो लाग्छ मलाई बजारमा। र यसले गर्दा पनि मलाई जे होस् इन्सुरेन्स घर भयो, गाडी लाइफ एन्ड हेल्थ यो इन्सुरेन्स सबै चाहिँ लिएर आउने जमर्को गरेको छु, ताकि विशेष गरी घर र गाडीमा चाहिँ हामी सबैको हुन्छ घर गाडी र यसै गरी हेल्थ इन्सुरेन्स भयो। कतिपय मान्छेले बिरामहरू छ हस्पिटल जानको लागि मेडिकेटहरू पाउनुहुन्न भने अरू हो त्यो सुविधाहरूको लागि पनि लिएर आउने जमर्को गरेको छु। किन भन्दा मलाई विश्वास छ कि उहाँहरूले जे होस् जति पनि मलाई चिन्नु भएको छ उहाँहरूले चाहिँ नि विश्वास गरिदिनु भएको छ र त्यो माया र विश्वास पाउँछु होला भन्ने आशमा चाहिँ मैले यो इन्सुरेन्स एजेन्सी पनि खोल्न। चन्द्र सर, जस्तै हामीले घर बेचे पछाडि पनि यदा कदा सुन्दाखेरि केही राहतहरू अथवा केही सुविधाहरू पाउन सक्छौँ। तपाईँको अनुभवमा चाहिँ यदि हामीले हाम्रो घर बेचे पछाडि त्यस्तो कुनै प्रकारको सुविधाहरू तपाईँले बुझ्नु भएको छ भने जानकारी दिनुहोस् न। घर बेचेपछि भनेको तपाईँको जे होस् मैले देखेको सुविधा भनेको अब अहिलेको अवस्थामा विशेष गरी घर बेच्ने मान्छेलाई भनेको बजार एकदमै धेरै तातिएको हुँदाखेरि अब जे होस् धेरै रकम धेरै पैसामा चाहिँ घरहरू बिक्री भइरहेका छन्। अब तपाईँको यस घर बेच्दाखेरि अब अहिलेको लागि भनेको जति पनि घर बेच्दै हुनुहुन्छ एकदमै धेरै नाफा खाएर बेच्न सक्नुहुन्छ। अब अहिलेको बजार अनुसार त्यही चलिरहेका कुराहरू छन् र तपाईँको सुविधाका क्रममा भनेको विशेष गरी अब तपाईँको ट्याक्समा एउटा जोगिनुपर्ने हुन्छ र तपाईँले जे होस् ट्याक्स फाइल गर्दाखेरि चाहिँ एकदमै धेरै जोगिनुपर्ने हुन्छ र सही मान्छेलाई लाउन आवश्यक हुन्छ। किन तपाईँले बितेको 5 वर्षमा 2 वर्ष चाहिँ आफ्नो घरमा बस्नु भएको छ भने त्यो घरमा चाहिँ तपाईँले ट्याक्स तिर्नु पर्दैन र प्रायः मान्छेहरूको त्यस्तै अवस्था हुन्छ, उहाँहरू बसिरहनु भएको घर बेच्दै हुनुहुन्छ। तपाईँको त्यसमा भनेको चाहिँ अब जे होस् बसिरहेको घर बेच्दाखेरि ट्याक्सहरू हुँदैन र जति पनि नाफा खानुहुन्छ त्यसको पनि ट्याक्स तिर्नु पर्दैन र विशेष गरी अब सुविधा त्यही नै हो। अब तपाईँले अब यहाँ घर बेचेर यहीँनिर घर किन्नुहुन्छ भन्दाखेरि त्यसमा कति फाइदा हुन्छ मलाई खासै थाहा छैन। किन तपाईँले बेच्न त महँगो बेच्नुहुन्छ तर किन्न पनि महँगो किन्नु पर्यो। त्यही भएर अब त्यो त अब आफ्नो आफ्नो कारणले गर्दा कोही सर्दै हुनुहुन्छ अर्को ठाउँमा अथवा तपाईँहरूको अर्को बस्ने ठाउँ छ हो त्यो छ भने चाहिँ अब बेच्नु आवश्यक हुन्छ। नभए अब तपाईँको यहीँ घर बेचेर महँगोमा बेचेर अर्को किन्छु भन्ने मान्छेलाई अब समस्या हुनसक्छ। किन बेच्न त महँगोमा बेच्नुहुन्छ तर किन्नको लागि पनि समस्या छ त्यत्तिकै। दर्शकबिन, हामी भुटानीहरू संसारको विभिन्न देशहरूमा अथवा संसारको विभिन्न कुनाहरूमा अहिले छरिएका छौँ र विशेष भन्नुपर्दा अहिले हामी अमेरिकामा छौँ र अमेरिका आए पछाडि भुटानी युवाहरूले धेरै प्रगतिमूलक कामहरू गरिरहेका छन्। यो विभिन्न संस्थाहरू विभिन्न कामहरू गर्ने क्रममा कसै साथीहरूले जस्तै रियल्टर काम गर्नुहुन्छ, कसै साथीहरूले तपाईँको होम केयर खोल्नु भएको छ, कसै साथीहरूले चाहिँ विभिन्न संस्थाहरू खोल्नु भएको छ र चन्द्र सरलाई भन्नुपर्दाखेरि तपाईँको अनुभवमा जस्तै हाम्रो भुटनी समाजहरूले चाहिँ धेरैले नभन्नु कतिपय साथीहरूले हाम्रो भुटनी दाजुभाइहरूलाई सहयोग नगरेर अरू कुनै संस्थामा चाहिँ उहाँहरू जानुहुन्छ अथवा चाहिँ
हाम्रो जति पनि क्लाइन्टहरू हुन्छ, जति ग्राहकहरू हुन्छ, उहाँहरूलाई चाहिँ अन्य संस्थाहरूमा जानको लागि चाहिँ प्रोत्साहन गर्नुहुन्छ। सरले चाहिँ यसको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ सर? हजुर, अब जति पनि भुटनिस हाम्रो दाजुभाइ दिदीबहिनीहरूले विभिन्न ठाउँमा रहेर आफ्नो आफ्नो ठाउँबाट सेवा दिइरहनु भएको छ, यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी तपाईँको अब यो बिजनेस भन्ने क्रममा अब यो बिजनेस त्यो बिजनेस गर्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई। जुनै बिजनेस अब गरे पनि तपाईँलाई जे होस् लास्टमा मान्छेलाई केही सुविधा मिलोस् र खासै हामी अब पैसाकै पछि मात्रै नपरौँ। तपाईँको पैसादेखि अलावा बिजनेस भनेकै पैसा कमाउनलाई गर्छ जसले पनि, त्यो त छँदैछ, तर त्यो बाहेक तपाईँलाई एटलिस्ट सेवाको भावना पनि रहोस्, तपाईँको सहयोग पनि होस् भन्ने हिसाबमा चाहिँ नि अब त्यो हिसाबमा चाहिँ अगाडि बढ्नुपर्छ। र तपाईँको चाहे बिजनेस जुनसुकै किन नहोस्, मलाई यो बिजनेस फाइदा हुन्छ, यो बिजनेस गर्नुपर्छ भनेर सल्लाह दिनु भन्दा पनि तपाईँले जुनसुकै बिजनेस गर्नुहोस्, जे होस् बिजनेसमा सेवा रहोस्, समाजमा होस् सहयोग रहोस् भन्ने खालको कुराहरू हो। अब तपाईँको अब बिजनेस भनेको फेरि अब कम्पिटिसन हो मलाई जहाँसम्म पर्सनली लाग्छ। र अब आफू पनि बिजनेस गर्दाखेरि तपाईँको जुन सेवाहरू हुन्छ, सहयोगहरू हुन्छ, त्यसमा पनि एकदमै धेरै कम्पिटिटिभ रहनुपर्छ जस्तो लाग्छ। जस्तै मानिलिउँ म अब रियल्टर गर्दैछु, तपाईँको अब मैले काम गर्ने ग्राहक, मैले जति पनि ग्राहकहरूलाई भने जस्तो सुविधा लिन सकिनँ भने तपाईँको अब अरू रियल्टरहरूले के गर्दैछन् यो कुराहरू मैले महसुस गर्नु पनि आवश्यक हुन्छ। र अब जस्तै कसरी चाहिँ नि उहाँहरूलाई त्यो सुविधा दिन सकिन्छ भन्ने खालको कुरा पनि मैले एकदमै धेरै कदम अगाडि बढेर सोच्नुपर्छ जस्तो लाग्छ। र विशेष गरी अब तपाईँको जुन क्लाइन्टहरू चाहिँ अब एक ठाउँबाट अर्को ठाउँबाट सर्नेछन्, कि त अब तपाईँको कि त सेवाको कारणले हुन्छ, कि त पैसाको कारणले हुनसक्छन्। र यो कुराहरूमा चाहिँ अब आफूले कम्पिटिटिभ रहेर अरूले दिन सक्ने सुविधा चाहिँ आफूले पनि दिन सक्नुपर्छ जस्तो लाग्छ। र अब तपाईँको मेरो जति पनि अब दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, विशेष गरी यहाँ ट्विन फल्समा अब अरूकामा जानुभन्दा चाहिँ नि विशेष गरी नेपाली कामै चाहिँ नै गर्नुभएको राम्रो हुन्छ होला। जस्तै अब अरूलाई बिजनेस दिनुको सट्टा चाहिँ नेपालीहरूकोमै रहेर तपाईँको एजेन्सीमा रहेर काम गर्नुहोस् जस्तो लाग्छ मलाई। तपाईँको जुन अब अरूलाई दिने होइन, जस्तै बिजनेसमा अरूलाई दिने बिजनेस हाम्रै साथीभाइहरूलाई दिएको राम्रो हुन्छ। तर अब हाम्रो बिजनेसपट्टि पनि अब हामीले पनि जति पनि ग्राहकीहरूलाई अरूले दिएको सुविधा दिन सक्नुपर्छ जस्तो लाग्छ। त्यही भएर अब जस्तै म रियल्टर गर्दैछु, कतिपय जस्तै मैले चिनेका साथीभाइहरू उहाँहरूले चाहिँ वर्षक मसँगै घर किन्दै हुन्थ्यो जस्तो मलाई पर्सनली लाग्छ। तर यसको बिचमा चाहिँ रहेर मैले अब अरूले दिएको सुविधा मैले दिन सक्नुपर्छ जस्तो लाग्छ उहाँलाई खुसी पार्नको लागि। त्यही भएर केही कमी कमजोरीहरू छन् भने चाहिँ अब हामी बसेर सल्लाह गरेर के गर्न सकिन्छ अथवा कसरी हामी एउटै समाजमा रहेर एकअर्कालाई सहयोग गर्न सकिन्छ, यी कुराहरू छलफल गर्न आवश्यक छ जस्तो लाग्छ। दर्शकबिन, हामीले उहाँबाट धेरै सुविधाहरू लिइरहेका छौँ र भविष्यमा पनि हामी लिनेवाला छौँ। र एउटा के छ भने हाम्रो नेपाली समाजमा अथवा चाहिँ जहाँ गए पनि हामीलाई एक अर्कामा हामी बाँधिएर अथवा हामी सोसियल बेसमा बस्नुपर्ने हुन्छ। जस्तै हाम्रो समाजमा विभिन्न युवाहरूले चाहिँ विभिन्न नयाँ नयाँ आयामूलक कामहरू, नयाँ नयाँ प्रगतिहरू गरिरहनु भएको छ। तर पनि हाम्रो समाजहरूले अलिकति नबुझेर हो कि के भएर हो, उहाँलाई सपोर्ट गर्नुको सट्टामा चाहिँ हामीले अन्य संस्थामा गएर चाहिँ काम गरिरहेका हुन्छौँ। म आम जनताहरूमा अथवा आम दर्शकहरूमा अथवा आम भुटानीहरूमा यही नै रिक्वेस्ट गर्न चाहन्छु कि कृपया हामीलाई एक दिन न एक दिन चाहिँ हामी यही समाजमा यही मान्छे चाहिन्छ। तसर्थ तपाईँहरूले अथवा हामीले 2-4 पैसाको अनुहार नहेरिकन यो समाजमा भएको दाजुभाइहरूलाई उहाँले गर्नुभएको कामहरूलाई चाहिँ हामीले एकदमै प्रोत्साहन दिनुपर्ने हुन्छ, ताकि हामीले पछि गएर चाहिँ यही समाजमा हामीले बाँच्नुपर्ने हुन्छ। र जति पनि नयाँ काम गरिरहनु भएको छ हाम्रो रियल्टर साथीहरू भयो, जस्तै होम केयरको लागि पनि ड्राइभिङको लागि तपाईँको गाडी बनाउने मेकानिकहरू गर्नुभएको छ। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने यही सवालमा तपाईँहरूले पैसाको मुख नहेर्नुहोस् कि तपाईँ कसरी लङ लास्टिङ गर्ने तपाईँको जुन एउटा यो योजना छ अथवा आफ्नो पेसालाई कसरी लङ लास्टिङ गर्नुहुन्छ त्योतिर जानुहोस्। अहिले मानिसहरू कम्पिटिटिभ तपाईँको यो जुन ट्र्याकमा हिँडिरहनु भएको छ, यदि तपाईँहरूमा आज 1 पैसा बढी लिनुभयो भने भोलि पक्कै पनि तपाईँको त्यो क्लाइन्ट तपाईँको फर्केर आउँदैन भन्ने म विश्वास गर्छु। र अहिले हाम्रो चन्द्र सरको कुरा सुन्दाखेरि चाहिँ उहाँले अन्य रियल्टरहरू भन्दा
एकदमै हाम्रो भुटनी समाजमा भाषाका लागि इन्टरप्रेटर भयो तपाईँको होइन, अनि अन्य कुराहरू नबुझेका कुराहरूलाई उहाँले धेरै सहयोग गर्नु भएको छ। त्यसरी नै उहाँले चाहिँ हाम्रो समाजमा मात्रै होइन अन्य संस्थाहरूमा पनि अन्य देशबाट आउने मानिसहरूको लागि पनि उहाँ एकदम फ्रेन्डली भएर चाहिँ सेवा गरिरहनु भएको छ। त्यसै गरी यो सेवाको कारणले गर्दा पनि होला आज उहाँ चाहिँ एकदमै खुसी हुनुहुन्छ, किनभने सबै उहाँको चिनेका साथीहरूले चाहिँ उहाँ मार्फत काम गर्दै हुनुहुन्छ। यस्तै सवालमा म यही भन्न चाहन्छु, कृपया हाम्रा क्लाइन्टहरू अथवा हाम्रो भुटनी समाज पनि पैसाको अनुहार हेरेर चाहिँ अन्य संस्थाहरूमा जानुभन्दा हाम्रो युवाहरूलाई हाम्रै समाजको दाजुभाइलाई सहयोग गरौँ र जति पनि नयाँ काम थाल्नु भएको छ तपाईँहरूले पनि यसरी नै सक्दो सुविधा दिनुहोस्, हामी तपाईँहरूकोमा आउनेछौँ। सर, यो अमेरिकामा हामीले घर किन्दाखेरि हामी भर्खरै आएको छौँ, कतिजना पुरानो भइसक्नु भएको हुन्छ होइन, तर जति पनि नयाँ घर अथवा नयाँ फर्स्ट बायर हुनुहुन्छ, घर किन्दै हुनुहुन्छ, उहाँहरूले अथवा हामीले जान्नुपर्ने विशेष कुरा अथवा घर किन्दाखेरि विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ सर? हजुर, तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। तपाईँको घर किन्दा अब मैले अलिकति एउटा बढ्दो समस्या देखिरहेको छु। जे होस् त्यो समस्या हाम्रो अब जे होस् धेरै नेपालीहरूमा चाहिँ देखाएको छुइनँ, तर अरू देशबाट आउने रिफ्युजीहरू त्यो समाजमा देखिरहेको छु। ताकि उहाँहरू आउनुहुन्छ, आएको 3-4 वर्ष भयो, क्रेडिट कार्ड छैन, क्रेडिट हिस्ट्री छैन, र नम्बर 1 कुरो घर किन्नमा चाहिँ के हो भन्दा क्रेडिट हिस्ट्री हो। र अब तपाईँहरूले नयाँ हुनुहुन्छ अमेरिकामा, क्रेडिट कार्ड खोल्नु भएको छैन भने नम्बर 1 तपाईँले तुरुन्तै गएर क्रेडिट कार्ड खोल्नुहोस्। त्यसका लागि केही होइन सहयोग चाहियो, ब्याङ्कमा लगिदिनु पऱ्यो, क्रेडिट कार्डका बारेमा बुझ्न पऱ्यो भने मलाई सम्पर्क गर्नुभयो हुन्छ। तपाईँहरू सबैसँग मेरो नम्बर छँदैछ, अथवा अमर सरले मेरो बिजनेस कार्ड पनि हालिदिनुहुन्छ वेबसाइटमा। तर तपाईँको जे होस् नम्बर 1 भनेको क्रेडिट हो। क्रेडिट कार्ड लिनुहोस्, एउटा सानो केही कुराहरू बाँकीमा लिनुहोस्, त्यति भएपछि तपाईँको क्रेडिट बन्छ। र एकदमै क्रेडिट छैन भने तपाईँको पैसा जतिसुकै तपाईँले बचत गर्नुभयो भने नि ब्याङ्कले लोन दिँदैन। त्यही भएर नम्बर 1 भनेको क्रेडिट हिस्ट्री अमेरिकामा। र यो चाहिँ कतिपय समाजमा मैले देखिरहेको छैन, उहाँहरूसँग पैसा छ 40-50 हजार छ पैसा घरमा, तर क्रेडिट छैन। त्यस कारणले गर्दा ब्याङ्कले 1 रुपियाँ बाँकी पनि दिँदैन। र तपाईँले क्रेडिट कार्ड खोल्नु अमेरिकामा एकदमै धेरै आवश्यक छ। क्रेडिट कार्ड अलावा सानो महँगो कुरा किन्नुपर्छ भन्ने होइन, एउटा फोन किन्नुहोस्, महिने पछि तिर्ने बनाउनुहोस्, अथवा एउटा सानो अब गाडी किन्नुभयो भने अलिकति बाँकी राखेर महिने पछि तिर्ने बनाउनुहोस्। क्रेडिट कार्डका अलावा यति 2टा कुरो भयो भने तपाईँको 6 महिनादेखि लगेर 1 वर्षमा क्रेडिट बनिँदै जान्छ र राम्रो हुँदै जान्छ। त्यो नम्बर 1 कुरा भयो। अब अरू ध्यान दिनुपर्ने कुराहरू चाहिँ अब लोनका बारेमा, कुन खालको लोन लिने हो, तपाईँको लोनमा कति पैसा कहाँ जाँदैछ, तपाईँको मोर्गेजबाट कति पैसा ब्याज तिर्दै हुनुहुन्छ, कति पैसामा साउँ घट्दैछ तपाईँको एभ्री मन्थ, तपाईँको घरको ल्यान्ड ट्याक्स कति छ, इन्सुरेन्स कति छ, इन्सुरेन्सले घर तपाईँको आगलागी भयो भने कतिसम्मको बेहोर छ, यी हरेक कुराहरू छन्। अब ती सबै कुराहरू मैले पनि भर्खरै चाहिँ अब पढेर मात्रै जानेकै कुराहरू, म आफैलाई पनि कति कुराहरू थाहा थिएन। र यी कुराहरूका बारेमा तपाईँलाई विशेष जान्न मन पर्यो भने तपाईँ जहिले पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ, घरमा आउन सक्नुहुन्छ सिधै, र म तपाईँहरूको लागि जहिले पनि एभाइलेबल हुनेछु भन्न चाहन्छु। अब हामीले यो अमेरिकामा चाहिँ जो रुम रेन्ट अथवा एपार्टमेन्ट अनि घर आफूले किनेर बस्ने 2टा तरिका रहेछ। जस्तै यो रुम रेन्ट र तपाईँको आफ्नो घर किनेर बस्नुमा फाइदा बेफाइदाहरू के छ सर? हजुर, तपाईँको रेन्ट भनेको हामी अब सबैलाई थाहा छ, प्रायः घर किन्नुभन्दा अगाडि अब हामी भाडै बसेर घर किनिरहेको छौँ। र विशेष गरी भाडा बस्दा भनेको चाहिँ तपाईँको अब जति पनि पैसा जान्छ अब त्यो सबै नै तपाईँको सबै पैसा जान्छ, एउटा भयो। अब दोस्रो कुरा अब याद गर्नुपर्ने कुरा, ट्विन हाउसमा भाडा एकदमै धेरै महँगी भइरहेको छ। अब तपाईँले मानिलिनु 2 बेडरुम अहिले तपाईँको करिबन 900 रुपियाँ, 850देखि लगेर 900 रुपियाँ 2 बेडरुमलाई परिरहेको छ। अब तपाईँको त्यो जुन 900-850 तिर्नुहुन्छ त्यो चाहिँ सबै पैसा तपाईँको चाहिँ अब घरदैनलाई जान्छ। अब तपाईँको जे होस् घर किन्दाखेरि भनेको कतिपय पैसाहरू खर्च त हुन्छन् घरमा, तर पनि जे होस् त्यसको केही रकम चाहिँ तपाईँले आफ्नै घर किन्दै हुनुहुन्छ भन्ने हुन्छ। र त्यसमा अब जे होस् इक्विटी भन्छ, तपाईँको जे होस् भोलि पछि घर बेच्दा आफ्नै घरलाई आफ्नै तिरिरहनु भएको छ, सबै पैसा चाहिँ खेर जाँदैन भन्ने कुराहरू हुन्छन्। र अब घरको दाम दिनानुदिन बढिरहेको छ, अब त्यो अवस्था हामीले देखिरहेको छौँ। र अब तपाईँले 100 पैसामा घर किन्नुभयो भने भोलि बेच्दाखेरि त्यसबाट नाफा खान सक्नुहुन्छ। र अर्को कुरो विशेष गरी सुविधा, अब तपाईँ आफ्नो घरमा हुनुहुन्छ, एक प्रकारको आफ्नो स्वतन्त्रता भयो, घरमा बस्नुको फ्रिडम छ जुन, त्यो लिन सक्नुहुन्छ। धेरै कुरामा अब तपाईँको जस्तै भाडामा बस्नुहुन्छ भने ओरतिर परतिर तल माथिका मान्छेहरू हुन्छन्, नानीहरू छन् भने कम्प्लेनहरू आउन सक्छ। ती कुराहरू चाहिँ तपाईँको जे होस् आफ्नो प्राइभेट घर हुँदाखेरि आफ्नो तरिकाले सजाउन सक्नुहुन्छ, आफ्नो तरिकाले बस्न सक्नुहुन्छ। र विशेष सुविधा चाहिँ त्यो हो जस्तो लाग्छ। यो लोन लिने क्रममा सर लोन कति प्रकारका हुन्छन् र
लोन लिनु पर्दाखेरि हामीले के गर्नुपर्छ सर? हजुर, तपाईँको अब घर किन्नुभन्दा पहिलो कुरो हामी सबैले गर्नुपर्ने भनेको चाहिँ नै लोनबाटै सुरु हुन्छ। तपाईँको घर हेर्नुभन्दा अगाडि चाहिँ नै पहिला गएर ब्याङ्कमा गएर बुझ्नुपर्ने हुन्छ। लोन विभिन्न प्रकारका हुन्छन्, जस्तै एफएचए भयो, आइएफएचए भयो, बिए लोन भयो, कन्भेन्सनल लोन भयो, अरू विभिन्न प्रकारका लोनहरू हुन्छन्। र तपाईँको यो चाहिँ नि अब ब्याङ्कमै गएर बुझ्नुपर्ने हुन्छ तपाईँ कुन खालको लोन मिल्छ। अब अघि हामीले छलफल गरे जस्तै तपाईँको क्रेडिट राम्रो छ र 20% डाउन गर्नुहुन्छ भने कन्भेन्सनल लोन एफएचएहरू बिना पिएमआई बिना एकदमै धेरै राम्रो हुन्छ। र अरू एफएचए लोनहरू लिनुभयो भने मोर्गेज इन्सुरेन्स कति छ ती कुराहरू बुझ्न सकिन्छ। र अब लोन लिँदाखेरि सबैभन्दा राम्रो भनेको त्यही कन्भेन्सनल लोन 20% डाउन गरेर घरको 20% डाउन गर्न सक्नुहुन्छ भने सबैभन्दा राम्रो त्यो हो। र त्यो बाहेक अरू पनि लोनहरू छन् र यो कुराहरू अब डिटेलमा चाहिँ अब मलाई पनि पर्सनली थाहा छैन, तर यो कुराहरूको लागि तपाईँको बेसिक कुराहरू नै हुन्। तर अब त्यसको लागि केही सहयोग चाहिन्छ भने मलाई सम्पर्क गर्नुभयो भने म आफै पनि तपाईँहरूले ब्याङ्कसम्म लिएर जान सक्छु, ती कुराहरू बुझाइदिन सक्छु। र प्रोसेस भनेको तपाईँको घर किन्नुभन्दा अगाडि ब्याङ्कबाटै सुरु हुनुपर्छ। र लोन तपाईँको एप्लाई गर्दाखेरि कति लोन तपाईँलाई ब्याङ्कले दिन्छ, अब त्यो लोन चाहिँ नि त्यो नम्बर थाहा पाउनु एकदमै धेरै आवश्यक हुन्छ। र त्यही लोन अनुसार चाहिँ नि अनि घर हेर्ने अथवा घर बनाउने प्रक्रियातिर लाग्नुपर्ने हुन्छ। सर, यो रिफाइनेन्स भनेको के हो र हामीले घर किनेको कति महिना पछाडि रिफाइनेन्स गर्न पाइन्छ र फाइदा के हुन्छ सर? हजुर, तपाईँको अब रिफाइनेन्स भनेको जति पनि लोन तपाईँको एक्जिस्टिङ लोन छ, तपाईँको चलिरहेको लोन छ, त्यो लोनलाई चाहिँ नै रिफाइनेन्स गर्ने भने चाहिँ त्यो लोनलाई नै कसरी घटाउन सकिन्छ भन्ने हो। विशेष गरी रिफाइनेन्स गर्नु अब अहिले धेरै हाम्रो साथीभाइहरूले रिफाइनेन्स गरिरहेछन् र कतिपय साथीहरूलाई म आफै पनि लिएर गइरहेको छु। तपाईँको रिफाइनेन्सको विशेष फाइदा भनेको अब तपाईँको प्रायः घर किन्ने पहिला घर किन्ने घरको दाम त सस्तो थियो पहिला, तर तपाईँको ब्याज कतिजनाको महँगै छ, कतिको 4% छ, कतिको 4.5% छ, कतिको 3.5% छ। र तपाईँको मेन फाइदा भनेको चाहिँ नि अब घर रिफाइनेन्स गर्दा भनेको जुन इन्ट्रेस्ट रेट घट्छ र अहिले मैले देखेको तपाईँको रिफाइनेन्स गर्दाखेरि 3% सम्मको घर ब्याज पाइन्छ। अब तपाईँले अहिले घर किन्ने मान्छेलाई रिफाइनेन्स गर्न फाइदा हुन्छ जस्तो मलाई लाग्दैन, किनभने तपाईँको अब अहिले 2.5 बेस मिलिरहेछ। तपाईँको रिफाइनेन्स गर्दाखेरि अब 3% मुनि जाँदैन ब्याज जस्तै। त्यही भएर तपाईँको जति पनि पहिला घर किन्ने मान्छेहरूले हुनुहुन्छ ब्याज घटाउनका लागि नम्बर 1, नम्बर 2 जति पनि उहाँहरूको अब त्यो जुन मोर्गेज इन्सुरेन्स छ त्यो हटाउन मिल्छ। किन अब तपाईँको घर सस्तोमा किन्नुभयो, घरको भ्यालु एकदमै धेरै कम छ, धेरै छ अहिले। घरको भ्यालु धेर भएकाले गर्दाखेरि तपाईँको जुन मोर्गेज इन्सुरेन्स चाहिँ घरको भ्यालु अनुसार चाहिँ घरको भ्यालु धेर भएको हुनाले तपाईँलाई त्यो प्रोटेक्सन मिल्दाखेरि तपाईँले जुन त्यो 20% डाउन नगरी पनि प्रायः पहिला घर किन्ने मान्छेले 20% डाउन गर्नु भएको छैन र उहाँहरूसँग एफएचए मोर्गेज इन्सुरेन्स एफएचएमा तपाईँको मोर्गेज इन्सुरेन्स छ। र दुईवटा फाइदा मेन मैले देखेको अहिलेसम्म भनेको ब्याज घटाउनका लागि तपाईँको 3% छ भने 3% सम्म चाहिँ नै अब हुन्छ, 3% कमिसन मैले भए देखाएको छैन। 30 वर्षको गर्दा फेरि अब तपाईँ 15 वर्ष गर्दै हुनुहुन्छ भने रिफाइनेन्स 15 वर्षमा 2.5% ब्याज पनि मिल्न सक्छ 15 वर्षको गर्नुभयो भने। 30 वर्षको भनेको चाहिँ कम्तीको 3% हो। अब तपाईँले कसरी विचार गर्नुपर्यो भने तपाईँको ब्याज अलरेडी 3% छ भने रिफाइनेन्स गरेको तपाईँलाई फाइदा नहुन सक्छ, किनभने तपाईँको रिफाइनेन्स पनि खर्च लाग्छ 4, 5, 6 हजार। तपाईँको घरको लोन कति छ त्यो अनुसारले रिफाइनेन्स फीहरू हुन्छन्। त्यही भएर तपाईँको अलरेडी ब्याज कम्ती छ भने त्यस्तो धेरै फाइदा नहुन सक्छ। तर तपाईँको ब्याज पनि धेर छ, तपाईँको मोर्गेज इन्सुरेन्स पनि घरमा छ भने विशेष गरी अब अहिले गर्ने रिफाइनेन्स गर्ने मान्छेले लिएको यो दुई फाइदा भनेको तपाईँको इन्ट्रेस्ट रेट कमी हुन्छ र तपाईँको दोस्रो भनेको अब तपाईँको मोर्गेज इन्सुरेन्स घट्छ। र यसको हारैमा तपाईँले प्रायः मान्छेहरू रिफाइनेन्स गर्नेहरूले एटलिस्ट महिनाको 200 रुपियाँ मोर्गेजमा कम्ती भएर तिरेको मैले देखेको छु। र अमेरिकामा चाहिँ पुराना घर अथवा कसै साथीहरू बसेको घर किन्दा र नयाँ घर हामीले निर्माण गर्दाखेरि उस्तै पर्सेन्ट छ, यो चाहिँ कारण के हो सर? हजुर, तपाईँको अब पुरानो घर भन्नाले अब तपाईँको पुरानो घरमा एउटा सुविधा के छ भने अहिले घर एकदमै धेरै बजारमा घर छैनन्, मान्छेहरू धेरै छन् र बाहिरको मान्छेहरूले एकदमै धेरै घर किन्न लागिरहेका छन्। त्यो हिसाबले गर्दा तपाईँको बनिएको घरमा तुरुन्तै सर्न मिल्छ, मेन फाइदा त्यो हो। अनि प्रायः मान्छेहरूले आफ्नो घर बसिसकेपछि एउटा जस घरलाई मेन्टेन गरेका हुन्छन्, आफ्नो घर कतिपय अपडेट गरेका हुन्छन्, कसैले रिमोडल गरेका हुन्छन्, ती कुराहरू घरमा देखिन्छ। र यो हिसाबले बनिएका घरहरू अलिकति छिटो बिक्ने पनि देखिरहेका छौँ हामीले। अब विशेष गरी नयाँ घर भनेको प्रायः मान्छेले अब पर्खिनु पर्यो, मेन समस्या चाहिँ त्यो हो। र तपाईँको अब अहिले नयाँ घर बनाउन करिब 8 महिनादेखि लगेर 1 सालसम्म लाग्ने गरिरहेछन्। र तपाईँको तर नयाँ तपाईँको बस्ने छ, अब अपार्टमेन्टमै बस्छु भने चाहिँ कतिपय मान्छेले बजार एकदमै धेरै महँगो भएकाले कतिपय मसँगै काम गरिरहेका साथीहरूलाई पनि मैले अब लगेर नयाँ घरहरू बनाउन अर्डर गरिसक्नु भएको छ। र त्यो पनि एउटा सुविधा चाहिँ छ। तर अब जे सब बजारमा बाहिर घर किन्ने एकदमै धेरै गाह्रो भएकाले गर्दा बाहिर घर नयाँ बनाउने अनि बरु 8 महिनादेखि लगेको वर्षसम्म
पर्खिनतिर पनि कति ग्राहकहरू लागि पर्नु भएको छ अहिले। तपाईको अनुभवमा चाहिँ हामीले अथवा जसले अहिले घर किन्ने तर्खरमा हुनुहुन्छ, जो चाहिँ घर किन्छु भनेर मनसाय बनाइरहनु भएको छ, नयाँ घर किन्दा हामीलाई फाइदा हुन्छ कि सर पुराना घर किन्दा फाइदा हुन्छ, यो पनि जानकारी दिनुहोस् सर। तपाईँको यसमा फाइदा बेफाइदा भन्ने कुरा चाहिँ नि ठक्कै यो होला भन्ने छुट्याउन गाह्रै हुन्छ। तपाईँको अब अहिलेको समस्या के छ भने नयाँ घर किन्नेलाई अब ब्याजले गर्दा मान्छेले घर किन्दैछन्। तपाईँको 2.5% ब्याज भनेको एकदमै धेरै राम्रो हो। र अब ऊ बेलामा घर सस्तो थियो, मानिलियो 1,80,000 को घर तपाईँले 14-15 तिर लिनुभयो, तर तपाईँको त्यतिखेर ब्याज 3-4%, 4.5% लाएर किन्नु र अब अहिले तपाईँको 2.5 लाख को घर किन्नु उस्तै उस्तै पर्छ। तपाईँको त्यो 2.5% जुन ब्याज छ त्यसले गर्दाखेरि तपाईँको मन्थली मोर्गेज चाहिँ एउटै भएको कारणले गर्दाखेरि चाहिँ नि अब तपाईँको मान्छेहरू घर किन्न लागि परिरहेछन्। अब तपाईँको बजारमा चाहिँ नि अब अहिले खासै चाहिँ नि अब जे होस् एक प्रकारको घरमा युद्ध छ कि तपाईँहरू घर राख्नुहुन्छ, कसैले घर राख्छन् 2.50 मा, साथीहरू अब घर किन्नेहरू यस्तो घर नपाएर यति धेरै बिगबिगी छ तपाईँको 2.60, 2.65 हो, त्यसरी बढेर हाल्ने अवस्था छ। त्यही भएर अब हाम्रो प्राय साथीहरूलाई त्यो बजारमा लड्न गाह्रो भइरहेछ। त्यही भएर अब पर्खिन सक्ने अवस्था छ भने तपाईँको 8 महिनासम्म घर बनाउन पनि बेफाइदा हुन्छ जस्तो लाग्दैन। तर अब आफ्नो आफ्नै समस्या अनुसार होइन, अब वर्ष कतिलाई बन्ने घरमा सरिहालौँ भन्ने खालको सोच हुँदाखेरि मात्रै हो। नभए तपाईँको पर्खिन सक्नुहुन्छ भने नयाँ घर बनाउन पनि खासै बेफाइदा छ जस्तो लाग्दैन अहिले। तपाईँ रियल्टर भए पछाडि हाम्रा भुटनी समाजले घर किन्न वा बेच्नमा त्यस्तो सजिलोपन भएको तपाईँमा महसुस भएको छ सर? हजुर, जे होस् मलाई पर्सनली लाग्छ अब सजिलो भएको छ उहाँहरूलाई। उहाँहरूले जे होस् अब प्रायः साथीहरूले मलाई नै बोलाइरहनु भएको छ र कति कुराहरू घर किनबेच गर्नुभन्दा अगाडि सबै कुराहरू बुझ्ने मौका पाउनु भएको छ। र तपाईँको ती कुराहरूमा त्यही भएर हाम्रो समाजमा चाहिँ नि अब जे होस् त्योदेखि बाहेकका कुराहरूमा पनि सहयोग चाहिँदाखेरि मान्छेले ल यो मेरो बिजनेसमा पर्दैन त, जस्तै मानिलिनु म रियल्टर भएँ, अब घर बेचाउने काम मात्रै हो, तर अरू काम पऱ्यो भने पनि ल मेरो काम होइन अथवा मलाई पैसा मिल्दैन भनेर नगर्ने भन्ने मनसाय साथीहरू कसैको पनि छैन। यहाँनिर जे हुन्छ जति हुन्छ जानेको कुराहरू सबै साथीहरूले ल गरिदिउँ भन्नेतिर लाग्छन्। र जे होस् यो ट्विन फल्सको मेन विशेषता मलाई त्यही लाग्छ, एकदम सहयोगी साथीहरू, एकअर्कामा रहेको विश्वास, हामी थोरै भए पनि मिलेर बसेको अवस्था, यी कुराहरूले गर्दाखेरि जे होस् उहाँहरूलाई पनि सुविधा जस्तो लाग्छ र मलाई पनि गर्व लाग्छ मैले आखिर त्यो सुविधा दिन सकेँ जस्तो लाग्छ। दर्शकबिन, हामीले अहिले हाम्रा भुटनी समाजका एक नव रियल्टर चन्द्र उपदेशसँग रियल्टर अथवा रियल इस्टेटको बारेमा कुराकानी गरिरहेका छौँ। सर, यो अमेरिकामा आए पछाडि चाहिँ कस्ता मान्छेहरूले छिटै घर किनेर बसिरहेका छन्, कतिजना मान्छेहरू चाहिँ 7-8 वर्ष भएर पनि घर किन्न सकिरहेका छन्, जोसँग पैसा पनि टन्नै छ होइन सर? यो चाहिँ के कारण होला सर? अब यो आफ्नो आफ्नो पर्सनल रिजनहरू हुनसक्छ र प्रायः जे होस् मलाई एउटा गर्व चाहिँ के लाग्छ भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी प्रायः घर किनेरै बस्नु भएको छ। र अब तपाईँको घर किन्न नकिन्न भन्ने चाहिँ अब उहाँहरूको आफ्नो आफ्नै कारणहरू हुनसक्छन्। विशेष गरी अब कतिपय कारणहरू चाहिँ कतैको क्रेडिट छैन अथवा होइन बाँकी धेरै छ, बिरामी भएर हस्पिटलमा पर्नु भएको छ, ती कुराहरू छ भने गाडीको बाँकी धेरै छ, यी कुराहरू छन् भने तपाईँको ब्याङ्कले बाँकी दिन माग्दैन र त्यो लोनको समस्याले गर्दा उहाँहरूले किन्न नसक्नु भएको नि हुनसक्छ। र जे होस् प्रायः साथीहरूले किनिरहनु भएको छ घरहरू, जे होस् समग्रमा जे होस् राम्रै छ जस्तो लाग्छ मलाई। प्रोपर्टी ल्यान्ड ट्याक्सलाई चाहिँ केले असर पर्छ सर? अब तपाईँको ल्यान्ड ट्याक्स भन्ने कुरा चाहिँ नि अब जे होस् एउटा विशेष गरी सिटीमा फरक पनि पर्छ र स्टेट, अब यो तपाईँको सिटीभित्रको कुराहरू हुन्छन्। र अब यो ल्यान्ड ट्याक्स लाई चाहिँ असर गर्ने कुराहरूमा चाहिँ नि मुख्य कुराहरू अब तपाईँको एरिया भयो, लोकेसन भयो होइन, तपाईँको वरिपरि चाहिँ एकदमै धेरै राम्रा राम्रा घरहरू बनिन थाले, अब त्यसले गर्दा वरिपरिको प्रपर्टी भ्यालु बढ्छ, तर घरको भ्यालु पनि बढ्छ। अब तपाईँले मानिलिउँ 2014-15 मा 1,20,000 मा किन्नु भएको घर अहिले 2,40,50,000 का भइसके। तपाईँको जति घरको भ्यालु बढ्यो प्रपर्टी ट्याक्स त्यतिकै बढ्छ। र अब अलि अर्को कुरा के छ भने ट्विन फल्स अब बढ्ने क्रममा छ, एकदमै धेरै मान्छेले घर किनिरहेछन्, घर बनाइरहेछन्, घरहरू पाउनलाई गाह्रो भएको छ। यसले गर्दा पनि अब जे होस् डिमान्ड धेर भएपछि त्यो हिसाबले पनि अब सिटीको निड्स अनुसार विशेष गरी तपाईँको जुन प्रपर्टी ट्याक्स तिर्नुहुन्छ सिटीकै कुराहरू स्कुलहरूतिर भए कतिपय सिटीभित्रको कार्यक्रमहरूतिर जान्छ र अब त्यो सिटीको आवश्यकता अनुसार हुन्छ। र अब तपाईँको अब धेरै अरू कारणहरूले पनि असर गर्न सक्छन् र अब यो चाहिँ अब हामीले कन्ट्रोल गर्न सक्ने कुराहरू होइन। अब तपाईँको ल्यान्ड ट्याक्स बढेका बेलामा आफ्नो मोर्गेज बढ्छ होइन, र अब घटेका बेलामा घट्ने हो, तर तपाईँको घट्ने भन्दा पनि अब बढ्नेतिरै लागेको छ प्रायः जसो ल्यान्ड ट्याक्स यो ठाउँमा चाहिँ। तपाईँको यो ल्यान्ड ट्याक्स
अब बढ्ने क्रममा चाहिँ भने तर तपाईँले अब अरू स्टेटमा कल गरेर सोध्नुभयो भने चाहिँ अरू स्टेट हाम्रोमा ल्यान्ड ट्याक्स कति पनि छैन। तपाईँको हाम्रो ल्यान्ड ट्याक्स बिग्न भए 14-1500 एक सालमा तिर्छन्। तपाईँको ठुल्ठुलो ठाउँमा मान्छेले 7,000 8,000 तिरिरहेका हुन्छन्। तपाईँको ओहायोतिर पनि तपाईँको 4-5 हजार चाहिँ तपाईँको सालमा एटलिस्ट ल्यान्ड ट्याक्स छ। त्यही भएर अब अरू स्टेट हेरी चाहिँ तपाईँको आइडियामा ल्यान्ड ट्याक्स एकदमै धेरै कमै हो समग्रमा। तर जे होस् बढ्ने क्रम छँदैछ। तर जे होस् अरू प्रायः स्टेटहरू एकदमै धेरै कमी नै छ ल्यान्ड ट्याक्स यो ठाउँको। त्यसले गर्दा पनि तपाईँको मोर्गेज पेमेन्टहरू रिजनेबल छ प्रायः मान्छेहरूको। सर यो प्रोपर्टी ल्यान्ड ट्याक्सलाई केले असर गर्छ? हजुर अब प्रोपर्टी ल्यान्ड ट्याक्सलाई धेरै कुराले असर गर्छन्। अब तपाईँको एउटा नेबरहुड भयो, लोकेसन भयो, नयाँ ठाउँमा जस्तै अब तपाईँको नयाँ घरहरू बनिँदैछन्, महँगा घरहरू बनिँदैछन् भने तपाईँको एरियाकै प्रपर्टी भ्यालु बढेर जान्छ। र अब तपाईँको अरू कुराहरू भनेको तपाईँको अब जति पनि तपाईँको जेनरली हेर्नुभयो भने अब तपाईँको 4-5 वर्ष अगाडि 1 लाखमा किनेको घरहरू अब अहिले 2 लाखको कालो छन्। अब जति तपाईँको प्रपर्टी भ्यालु बढ्यो ल्यान्ड ट्याक्स त्यति नै बढेर जान्छ। यो अलावा तपाईँको अरू सिटीभित्रको कारणहरूले अब सिटीको आवश्यकता अनुसार अब यो मेन तपाईँले जुन ल्यान्ड ट्याक्स तिर्दै हुनुहुन्छ यो सिटीभित्र रहने जति पनि कामहरूको लागि चाहिँ हुन्छ। अब सिटीको आवश्यकता अनुसार उनीहरूले बढाउने क्रमहरू चाहिँ छ। ल्यान्ड ट्याक्स अलि तपाईँको समग्रमा हेर्दाखेरि बितेको 3-4 वर्षमा बढ्दै आएको अवस्था छ। अब तपाईँको बढ्दै भन्नाले प्रायः जसो घर किन्ने मान्छेहरूले तपाईँको 1400-1500 ल्यान्ड ट्याक्स तिर्छन्। अब अरू स्टेटहरू चाहिँ यो केही पनि होइन, सालको 1400-1500 किन तपाईँको अरू स्टेटमा चाहिँ 7,000-8,000 एटलिस्ट ओहायोतिर पनि 4,000-5,000 का आधारमा ल्यान्ड ट्याक्स तिरिरहेको छन्। अरू स्टेटहरू एकदमै धेरै सरल छ। त्यसले गर्दा जे होस् त्यसको राम्रो पक्ष तपाईँको जति ल्यान्ड ट्याक्स कम्ती भयो तपाईँको मोर्गेज घरमा त्यो पनि कम्ती हुँदै आउँछ र त्यसले सहयोग गरेको छ जस्तो मलाई लाग्छ। 2020को सुरुवातदेखि नै ट्विन फल्समा चाहिँ घरको दाम एकदमै आकाशिएको छ नि, यसको कारण के हो र यो दाम यति नै रहन्छ कि यसको तलमाथि हुने चान्सेस छ? हजुर तपाईँको अब यो साल तपाईँको 2020 देखि नै एकदमै धेरै घरको दाम आकाशिएको छ। यसमा तपाईँको दुई मात्रै छैन, एकदमै धेरै घरको भ्यालुहरू चाहिँ धेरै नै भइरहेको छ। यसको विशेष कारण एउटा कोभिडले गर्दा पनि हुनसक्छ, मान्छेको हलचल हुन छोड्यो, जति बेला बस्ने मान्छेहरू बसे। तर जे होस् अरू स्टेटबाट चाहिँ नि आइडियामा ट्विन फल्स मात्रै नभएर बोइजीहरू पनि यही समस्या छ, योभन्दा ठुलो समस्याहरू छन्। र मेन गरी चाहिँ नि विशेष गरी क्यालिफोर्नियाका मान्छेहरू चाहिँ नि यहाँ सर्ने क्रम बढ्दो हुनाले गर्दा चाहिँ नि अब उहाँहरू एउटा घर बेच्नुहुन्छ, धेरै महँगो बेच्नुहुन्छ, अनि यहाँलाई महँगो भएको घर किन्न पनि समस्या हुँदैन। त्यो कारणहरूले गर्दा जे होस् अब यहाँका मान्छेहरू सरेका छैनन्, यस्तो एकदमै बसिरहनु भएको छ। र बाहिरका मान्छेहरू आउनु हुँदाखेरि जे होस् अब सप्लाई डिमान्डमा एकदमै हाउसिङ सोर्टेज छ भनौँ न, एकदम हाउस घरहरूको कम छ। यसले गर्दा चाहिँ नि किन्ने मान्छेहरू धेरै नै छन्, आकर्षित छन्, तर घरहरू छैन। यसले गर्दा चाहिँ नि अब घरको दाम बढिरहेको छ। कहिले घट्छ भन्ने कुरो चाहिँ अब यसै भन्न सकिँदैन। अब तपाईँको अरू कारणहरूले पनि असर गरिरहेछन्। घर बनाउने सामानहरू एकदमै धेरै महँगो भएर गए, अनि इन्टरनेसनल लेभलमा तपाईँको यो जुन नयाँ ट्यारिफहरू छ, भ्याटहरू छ, यी कुराहरूले पनि असर गरिरहेछन् सरसामानमा। अब कहिले बढ्छ कहिले घट्छ ल भन्ने, अब यस्तो हुन्छ ल भन्ने मलाई एक्ज्याक्टली थाहा छैन। अब यो एकदमै बजारसँग जसरी चल्छ त्यसरी चल्नुपर्ने अवस्था छ र यस्तो हुन्छ ल भन्नेमा चाहिँ मलाई ठोस उत्तर छैन मसँग अहिले नै चाहिँ। आजको यस बसाइमा हाम्रा रियल्टर अथवा समाजसेवी चन्द्र उप्रेतीसँग रियल्टर अनि रियल इस्टेटको बारेमा धेरै कुराकानी गरिसकेका छौँ र जहाँसम्म लाग्छ यस हाम्रो बसाइले अथवा हाम्रो यस बहसले तपाईँलाई तपाईँको घर परिवार अनि त्यसै गरी तपाईँको आफन्तहरूलाई धेरै नै मद्दत मिल्नेछ। वर्तमानमा भन्नुपर्दा भुटनी समाजको यो अवस्था हजुर अब तपाईँको अब ट्विन फल्समा धेरै हुनुहुन्थ्यो पहिला परिवारहरू, कतिपय सरिसक्नु भएको छ, कतिपय सर्ने क्रममा पनि हुनुहुन्छ र कतिपय साथीहरू लगभग विगतको साल 2 सालभित्रमा 5, 6, 7, 8 परिवारहरू आइसक्नु पनि भएको छ स्टेटबाट। अब यो क्रम रहिरहन्छ जस्तो लाग्छ मलाई। मान्छे आइजाइ अब आफ्नो आफ्नो विशेष कारणहरूले गर्दा कसैको घर परिवार भयो, कसैको घरहरू आफ्नै छिमेकी आफन्त नजिक हुन्छ भन्ने हिसाबमा विशेष गरी पूर्वतिर मान्छे जाने क्रमहरू छँदैछ। र अब जतिपय मान्छे जाने क्रम हुँदाहुँदै पनि जे होस् जुन हाम्रो अमर सरले नयाँ सर्वे गरेर चाहिँ डाटा निकाल्नु भएको छ, यसमा चाहिँ हामी लगभग 95 घर चाहिँ अझै पनि रहछौँ ट्विन फल्समा। र एकदमै धेरै अब त्यो चाहिँ 95 घर हुनु भनेको चाहिँ जे होस् राम्रै नम्बर जस्तो लाग्छ यति सानो ठाउँमा। र अब बस्ने जाने क्रममा यो चलि नै रहन्छ जस्तो लाग्छ होइन। अब यसमा नराम्रो छ जस्तो मलाई केही पनि लाग्दैन होइन। अब आफ्नो आफ्नो अवस्था अनुसार, आफ्नो आफ्नो सोच विचार अनुसार आफूलाई कुन ठाउँमा खुसी रहन सक्छु, कुन ठाउँमा राम्रो हुन्छ जस्तो लाग्छ त्यही ठाउँमा जाने हो। र यो यसमा नराम्रो छ भन्ने केही छैन, आफ्नो आफ्नो
सिचुएसन अनुसार आफूलाई जहाँ ठिक हुन्छ हामी त्यहीँ जानुपर्छ जस्तो लाग्छ। किन जिन्दगी छोटो छ कि अब तपाईँलाई खुसी नभएर चाहिँ नै आफ्नो होइन आफूलाई बस्न मन नलागेको ठाउँमा बसी त्यो समय कसैलाई छ जस्तो लाग्दैन र त्यसरी कसैलाई पनि बस्नु भनेर म भन्दिनँ। जे होस् आफूलाई जिन्दगी छोटो भएकाले गर्दा जहाँ खुसी हुनुहुन्छ तपाईँ, जहाँ सन्तुष्टि हुनुहुन्छ त्यसरी नै जिन्दगी बिताउनुहोस्। र अब जति पनि हामी बसेका छौँ बस्नु हुनेहरूलाई हामी सानो, हाम्रो समाज सानो छ होइन, अब त्यही भएर हामी जति छौँ मिलेर बसौँ, एकअर्कामा सहयोग गरौँ। तपाईँहरूलाई मैले जानेको कुरा केही छ भने मलाई सम्पर्क गर्नुहोस्, तपाईँले जानेको कुराहरू केही छ भने म तपाईँलाई सम्पर्क गर्छु। समाज भनेकै यही हो र यो ट्विन फल्समा यो जुन एउटा सहयोगको भावना छ यो कहीँ पनि जान्छ जस्तो मलाई लाग्दैन। किन हामी 2008मा चाहिँ हामी पहिलो परिवार हौँ, तपाईँको अमेरिका बसेको 12 वर्ष भयो र हामीले यो देखिरहेका छौँ र यो कहीँ पनि जाँदैन र यो ठाउँको विशेषतै त्यही छ। ताकि म जसको घरमा गए पनि जुनै घरमा गए पनि मलाई जे होस् आफ्नै मान्छे जस्तो लाग्छ, म बस्छु, गफ गर्छु रमाइलोसँग होइन, बसेर एक कप चिया खान्छु र यो विशेषता नै यही छ र मलाई एकदमै ट्विन फल्स मेरो घर हो भन्नलाई म एकदमै आफू गर्व ठान्छु र मेरो पर्सनल तर्फबाट चाहिँ मेरो सधैँभरि यही नै हो जस्तो लाग्छ होइन। भविष्य भन्ने कुरो कसैले देखेको हुँदैन, तर जे होस् म चाहिँ यही नै रहन्छु र मैले जे होस् हामी जति पनि छौँ मिलेर बसौँ भन्न चाहन्छु सबैजनालाई। जति पनि हामी हाम्रो समाजमा केही भइपरि आउँछ यसमा हामी एकदमै हातमा हात काँधमा काँध गरेर हामी अगाडि बढिरहेका छौँ र ट्विन फल्सको भौगोलिक अवस्था हेर्नुपर्दाखेरि यो अमेरिका मध्येको एकदमै पर्यटकीय क्षेत्र जहाँ चाहिँ हामी विभिन्न झरना, छाँगा, खोला, नाला अनि त्यसै गरी अन्य प्राकृतिक सौन्दर्यले भरिएको ठाउँहरूमा यस ठाउँलाई चाहिँ हामीले चाहिँ मन पराएका छौँ र बुटनिस अमेरिकन सोसाइटी अफ ट्विन फल्स आइदाहो र हामी यसमा धेरै हामी छौँ न, तर एकदमै हाम्रो बसाइको शैली, हाम्रो एकदम मेलमिलापको शैली चाहिँ अति सुन्दर छ र ट्विन फल्स एकदमै राम्रो छ। हाम्रो नेपाली बस्ती राम्रो छ, भन्नुपर्दा हाम्रो समाजको एकीबद्धता एकदम राम्रो छ। अथवा छुट्ने बेलामा तपाईँको समाजलाई अथवा तपाईँको ग्राहकहरूलाई केही भन्नुपर्ने छ भने यो भिडियोको अन्तिम पार्टबाट भनिदिनुहोस् न। हजुर, सर्वप्रथम त हाम्रो बिएनए मिडिया चलाइरहनु भएको र अहिलेको होइन हाम्रो बास्ती समाजको प्रेसिडेन्ट हाम्रो अमर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले जुन जतिहरू कुरा समाजलाई गरिरहनु भएको छ, उहाँले जे होस् आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि र जुन देन समाजलाई दिनुभएको छ यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी हाम्रो साथी जुमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब मैले भन्ने कुराहरू खासै प्रायः मैले भनिसकेँ जस्तो लाग्छ होइन। हामी जति छौँ मिलेर बस्छौँ, सानो समाज छ, एकअर्कालाई सहयोग गरौँ, हामी जति पनि मिलेर बस्न सकिन्छ भन्छ नि एकतामा चाहिँ तपाईँको ठुलो बल हुन्छ र यही भावनालाई लिएर चाहिँ हामी जति छौँ यहाँ बसेका मिलेर बसौँ भन्न चाहन्छु। हवस् त दर्शकबिन, आजको हाम्रो बसाइ रियल्टर चन्द्रप्रति त्यसै गरी रियल इस्टेटको बारेमा हामी धेरै कुराकानी अथवा धेरै हामीले नबुझेका कुराहरू प्रश्न पारेका छौँ। जहाँसम्म लाग्छ भुटनी समाजमा भएका यस्तै आयाममूलक त्यसै गरी कुनै पनि आयामहरू कुनै साथीहरूले गर्नुभएछ भने यस्तै प्रगतिको कुराहरूलाई राम्रो कुराहरूलाई समेटेर म तपाईँहरूको समक्ष भिडियो बनाएर आउने काम गर्छु। र यदि तपाईँलाई हाम्रो बसाइ, हाम्रो यो कार्यक्रम, हाम्रो यस भिडियोलाई मनपर्छ भने यदि तपाईँ बिएनए मिडियामा पहिलो दर्शक हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब। दर्शकबिन, यति भन्दै आज म यस कार्यक्रमबाट छुट्ने बेलामा क्यामेराम्यान सुडनका साथी जुमा अहमेद अब्दुल्लालाई विशेष धन्यवाद दिँदै हाम्रा आजका पाहुना अथवा गेस्ट चन्द्र उप्रेती अथवा रियल्टरलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद सर।